गुरामोमो पार्टीका पोख्रेबुङ चामोङ मेफेयर फ्लोरिकल्चर सोसाइटीका सदस्यले जनाए गोजमोमो विनय खेमालाई समर्थन। आज प्रमोद बमजनको नेतृत्वमा गोजमोमो अध्यक्ष विनय तामाङको बासगृहमा गुरामोमो पार्टीका पोख्रेबुङ चामोङ मेफेयर फ्लोरिकल्चर सोसाइटीका सदस्यले अध्यक्ष विनय तामाङसँग भेटवार्ता गरी गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका छन्। उक्त समर्थन कार्यक्रम पश्चात सोसाइटीका अध्यक्ष ध्रुव रावतले अधिक जानकारी दिएका छन्। सोसाइटी खोल्नु भएको छ, त्यो सोसाइटी मार्फत तपाईँहरूको आफ्नो जीविका चलाउनु हुँदैछ र हामी यसलाई प्रोत्साहन दिन्छौँ। विगतमा जे जसो भयो त्यो त्यसलाई हामी एउटा शिक्षाको हैसियतले लियौँ र आउँदो दिनहरूमा कस्तो प्रकारले तपाईँहरूको यस व्यवसायलाई अझै राम्रो प्रकारले ढङ्गमा लानुपर्ने, जिटिएकोबाट कसरी तपाईँहरूलाई प्रोत्साहन गर्नुपर्ने, अनि पर्सनली पनि या पार्टीगत हैसियतले पनि तपाईँहरूलाई के प्रकारको हामीले एउटा न्यानो छत्र छायामा राखेर काम गर्नुपर्ने त्यो हामी पहल गरेर जान्छौँ। अब तपाईँहरूले जुन प्रकारले फरवरी महिनामा त्यहाँनिर नै एउटा एक्जिबिसन राख्नु भएको छ त्यसको हामी स्वागत गर्छौँ। पार्टीको तर्फबाट पनि अनि जिटिएको तर्फबाट पनि तपाईँहरूलाई पूर्ण सहयोग हुन्छ र यस्तो सहयोग हामीले अरू कालिम्पोङतिर पनि दिइरहेको छौँ। तर आज तपाईँहरू आउनुभयो, खुलेर आउनुभयो, राम्रो भयो र हामी एकदमै खुसी छौँ। अझै पोख्रेबुङ तल तर्जम इलाकाहरू अझै राम्रो भएर जान्छ भन्ने हामी आशा साँचेका छौँ र पार्टीगत राजनीतिक कुराहरू त हामी गर्दै जान्छौँ। साथसाथै घरको चुल्हा पनि बल्नु पऱ्यो, त्यो चुल्हापट्टि पनि हेर्नु पऱ्यो, गाउँको विकास पनि हेर्नु पऱ्यो, अनि उत्तर उत्तर यहाँको पाहाडको जे समस्या छ त्यो समस्यालाई पनि समाधान गर्नुपर्छ। यही कुरोहरू छ र तपाईँहरूलाई बेसी समय लिन चाहन्न र तपाईँहरू पुनः नवलज्यूको जुन चाहिँ नेतृत्वमा उहाँहरूको भाइहरूको नेतृत्वमा जुन प्रकारले आउनुभयो यसको निम्ति हामी स्वागत गर्छौँ र आउँदो दिनहरूमा हामी तपाईँहरूलाई वचन दिन चाहन्छौँ कि जे जति पनि तपाईँलाई पिक मर्का पर्छ त्यो हामी अवश्य नै त्यसको निवारण गरेर जानेछौँ। कहाँबाट आउनुभयो तपाईँ? पोख्रेबुङ मेफेयर फ्लोरिकल्चर सोसाइटीबाट प्रेसिडेन्ट भएर आएको छु अनि म प्रेसिडेन्ट नै हो र आज यहाँ हामी चाहिँ अब जेलमा थियौँ र आज उहाँले जो हाम्रो नोबल भाइले जुन हामीलाई दोहोऱ्याउँदै थियो उहाँले जति पनि हामीलाई साथ दिनुभएको थियो उहाँलाई पनि हामीले साथ दिएको थियौँ र आज उहाँ फेरि गोर्खा जनमुक्ति मोर्चामा यसरी सामेल हुँदाखेरि उहाँकै सार लागेर हामी आज समर्थन जनाउन आएको छौँ विनय सरमा र उहाँले जति पनि हामीलाई जुन कुरो सरले बताउनु भयो हामीले सम्पूर्ण आशा राखेको छौँ अनि हामी सम्पूर्ण उहाँमाथि भरोसा राखेको छौँ कि उहाँले चाहिँ हामीलाई आउँदो दिनहरूमा सहयोग पुऱ्याउनुहुन्छ भनेर र जति पनि उहाँको जुन सरसल्लाह थियो हाम्रो सम्पूर्ण सदस्यले नै आज सहमत जनाएको छ र यसको लागि म अति खुसी छु किनकि आउँदो दिनहरूमा आज हामी जति पनि यो संस्थामा बेकारी छ भाइहरू आज हामी 23 जनामा खालि 3 जना मात्रै कामकारी होला, प्राय 20 जना चाहिँ हामी बेकारी र यस्तो बिगाठिया गर्ने मात्रै हो र आज यसरी जुन सहयोग पाएको छ हामी मेफेयर फ्लोरिकल्चर सोसाइटीले त्यो सहयोग चाहिँ हामी चाहिँ अहिले मात्र होइन आउँदो दिनहरूमा आज हाम्रो सर्भिस नभएर हामी सर्भिस पनि हामी चाहँदैनौँ। हामी जुन हाम्रो मेहनत हाम्रो 10 नङ्ग्रा खाएर चाहिँ हामी मेहनत गर्छौँ यो मेहनतमा चाहिँ हाम्रो विनय सरले चाहिँ साथ दिनैपर्छ। म उहाँलाई बिन्ती गर्छु र आउँदो दिनहरूमा हामी पनि हाम्रो छोराछोरी असल स्कुल पढेको हामी चाहन्छौँ, असल काम भएको हामी चाहन्छौँ। यही कारण हामी मेहनत गर्दैछौँ र उहाँले जुन वचन दिएको छ त्यो वचन अहिले मात्र होइन आउँदो दिनहरूमा पनि उहाँले पूर्ण सहयोग चाहिँ हामीलाई दिएको हुनुपर्छ। हामी पनि उहाँलाई जे सहयोग दिन सक्छौँ त्यो चाहिँ हामी मेफेयर फ्लोरिकल्चर सोसाइटीबाट त्यो सम्पूर्ण हामी सहयोग दिन चाहिँ हामी तयार छौँ। पोख्रेबुङ चामुङ 15 नम्बर समष्टि अन्तर्गत पोख्रेबुङ मेफेयर फ्लोरिकल्चर सोसाइटीका जति पनि सोसाइटीका सदस्यहरू हुनुहुन्छ र उहाँहरूले विगत दिनमा जिएनएलएफबाट गोर्खा जनमुक्ति मोर्चामा सामेल हुनुभएका हाम्रा भाइ नोबल बमजनज्यूको नेतृत्वमै उहाँसितै काम गर्नुहुन्थेछ पहिला पनि र नोबल बमजनज्यू अहिले गोर्खा जनमुक्ति मोर्चामा सामेल भएर एउटा सक्रिय कार्यकर्ता भएर काम गरिरहेको छ र उहाँकै नेतृत्वमा आज पोख्रेबुङ मेफेयर फ्लोरिकल्चर सोसाइटीका सदस्यहरूले आएर गोर्खा जनमुक्ति मोर्चामा समर्थन गरेर आजदेखि पोख्रेबुङ मेफेयर फ्लोरिकल्चर सोसाइटी पनि गोर्खा जनमुक्ति मोर्चाको एउटा अभिन्न अंश हो भनेर आज हामी यहाँ घोषणा गर्दैछौँ र आज हामी आज यहाँ कार्यक्रम हाम्रो अध्यक्ष श्रीमान
विनय तामाङज्यू हुनुहुन्छ र केन्द्रीय समितिको अध्यक्ष, यसरी नै भाइस प्रेसिडेन्ट श्रीमान सतीश पोखरेलज्यू र यसरी नै पोख्रेबुङ 15 नम्बर समष्टिका कार्यकर्ताहरू पनि हुनुहुन्छ र सबैलाई गोर्खा जनमुक्ति मोर्चामा दार्जिलिङ महकुमा समितिको तर्फबाट म हृदयबाट तपाईँलाई स्वागत जनाउँदैछौँ। र गोर्खा जनमुक्ति मोर्चाले पहाडका सबै गोर्खे जातिलाई र अन्य जातिहरू जति पनि पहाडवासी छ सबैलाई एकत्रित गरेर हामीले अब दार्जिलिङ पहाडको विकासको निम्ति, दार्जिलिङ पहाडको भलाइको निम्ति, उत्थानको निम्ति कामहरू गरिरहेका छौँ र गोर्खा जनमुक्ति मोर्चाले जाति र माटोको लागि पनि हामीले काम गरिरहेको कुराहरू सबैलाई तपाईँहरू योबाट प्रष्टै हुनुहुन्छ। र अर्को एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भने हामीले झोडा नाला बाटो विकासलाई पनि महत्त्व दिइरहेका छौँ र त्योभन्दा पनि ठुलो कुरो चाहिँ अहिले वर्तमान अहिले भारतवर्षमा जल्दो बल्दो जहाँनिर अहिले आवाज बुलन्द भएर उठिरहेको छ एनआरसी सिएएले जुन प्रकारले भारतीय यहाँ नागरिकहरूलाई मर्का र पिर परिरहेको छ त्यसमा सबैभन्दा ज्यादा हामी भिक्टिमाइज चाहिँ भोलिको दिनमा गोर्खा जातिलाई हुने एउटा हामीले प्रबल सम्भावना देखेको कारणले गर्दाखेरि अहिले गोर्खा जनमुक्ति मोर्चाले श्रीमान विनय तामाङज्यूको नेतृत्वमा केही दिन अगाडि मात्र तपाईँले बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको नेतृत्वमा हामीले विराट जुलुस निकालिसकेका छौँ र भोलिको दिनमा पनि गोर्खा जनमुक्ति मोर्चाले पहाडको विभिन्न ठाउँमा अझै पनि हाम्रो मान्छेहरूलाई एनआरसीदेखि सिएएदेखि र अहिले भर्खर वर्तमान फेरि एउटा एनपिआर भन्ने जुन चाहिँ एउटा नियम निकालेर जो निकालेर अब जुन प्रकारले सरकारले लागू गर्ने कोसिस गरिरहेको छ योबाट चाहिँ हाम्रो जातिलाई कसरी बचाउने र जातिलाई अब हाम्रो यत्रो भारतवर्ष स्वतन्त्र भएको भन्दा पनि अगाडि गोर्खा जातिको इतिहास छ यो इतिहासलाई अनदेखाएर औहेलन यहाँ गर्नु पाउँदैन र गोर्खा जातिलाई पनि यहाँ भारतको अन्य नागरिकसँग समान दर्जा दिएको हुनुपर्छ र इन्डिजिनस एउटा इनहेबिटेन्सको दर्जा दिनुपर्छ र दार्जिलिङ पहाडमा इनर लाइन पर्मिट लागू गर्नुपर्छ भन्ने मागहरू लिएर हामीले काम गरिरहेका छौँ र तपाईँलाई हामी भन्न चाहन्छौँ र यो मिडियाको मार्फतबाट पनि भन्नु जति पनि हाम्रो दार्जिलिङका गोर्खा सन्तानहरू छ, गोर्खे सन्तानहरू छ Sunshine High School, an English medium co-education school, affiliated to ICSE Board. Admission for session 2020 pre-nursery to class 9. Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free. For admission and prospectus, contact Sunshine School. 7797965318 9743155003। क्या आपके घर में शादी है, कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है। शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए सोमानी इंस्टीट्यूट ऑफ डीजी विजन एंड प्रोडक्शंस। की तपाईं एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घन्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक सम्बद्धताको आइडी कार्ड, सम्बर्द्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। एसके लाइभ वाट्सएप नम्बर 7432944774।